दर्शकबिन नमस्कार तिखेर हामी जाजरकोटमा छौँ। जाजरकोटबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। रापरपाका सांसद ज्ञानेन्द्र शाही राहत र औषधि सामग्री लिएर यतिखेर भूकम्प स्थल जाजरकोटमा पुगेका छन्। जाजरकोटबाट हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। भित्र गएर भित्रबाट ऊ त कालनापट्टि भत्किएको थिएन, त्यो कालना ढोकाबाट निस्किने भनेर खोजे। पछि ढोका नजिकै थियो, खुरो थियो, त्यो खुराले ढोका फोडेर काटेर निस्किन्छ, ढोका खोलिएन। पछि फेरि त्यो ढोका त्यहीले पनि त काट्नु नसकेपछि पछि गल लगाए जस्तो गरेर एउटा ढोका खोलिन, कुत्तै उता दौडिनको जाँदा जाँदै यस्तै उतापट्टि खच्झऱ्यो क्या। तलखेरि अहिले ज्यानलाई कस्तो छ? अहिले त नरम छ, जे होस् त्यसै दुखाइ छैन तस्मै। यतिखेर ज्ञानेन्द्र साई लगायतको टिमले जाजरकोटमा रहेका भूकम्प पीडितलाई भेटिरहेका छन् र अवलोकन गरिरहेका छन्, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। र भूकम्प पीडितहरूको एउटै मात्र गुनासो छ कि हामीले समयमै राहत पाएनौँ भनेर गुनासो ज्ञानेन्द्र साईलाई सुनाइरहेका छन्। अब अहिले अहिलेलाई सुत्नलाई बस्नलाई के छ अवस्था? कपडा दिया छैन, आज भर्खर आएको प्राकृतिक विपद हजुरहरूले आफू जानेर आएको पनि होइन। अब ज्ञान बच्यो सबभन्दा ठुलो कुरा है। अब अरू हुने कुरा चाहिँ घरहरू छैन, अब हामीले आफै भाड्न पाउँदैनौँ। हामीले ल्याएर सामान दसपिन भूकम्प स्थानमा जाजरकोट रुकुममा सरकारले एकदर प्रणालीले राहत वितरण गरेपछि नागरिकले समयमै राहत नपाएको जानकारी गराएका छन्। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, ज्ञानेन्द्र शाहीले राहत लगेर यसरी सरकारलाई यो सामान ह्यान्डओभर गरेका छन्। तस्मिन रापरवाले भूकम्प पीडितलाई 25 लाख सहयोगसँगै 2 ट्रक राहतका सामग्रीहरू जाजरकोट पठाएको छ। त्यसै गरी अछामको बैलपाटा अस्पतालले स्वास्थ्य सामग्री सहित डाक्टरको टिमलाई जाजरकोटमा पठाएको छ। त्यसै गरी ज्ञानेन्द्र साईको गृह जिल्ला जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट डाक्टर मङ्ग राउतको नेतृत्वमा र ज्ञानेन्द्र साईको पहलमा यतिखेर त्यो टिम जाजरकोटका भूकम्पग्रस्त विभिन्न स्थानमा त्यहाँका नागरिकहरूको उपचार गरिरहेको छ भनेर हामीलाई सांसद ज्ञानेन्द्र साईले जानकारी दिएका छन्। जाजरकोटका सांसद शक्तिबहादुर बस्ने त्यसै गरी सिडिओ र प्रशासनसँग ज्ञानेन्द्र साईले समन्वयेर पहल गरेका छन्। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिम समयले भिडियोलाई सम्मान सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। ढोका त्यो उता बान्नु भयो, त्यो फेरि भित्र कोठा थियो, भित्र बाहिर भत्किहाल्यो, यो ढोका खोल्ने अवस्थै छैन। भित्र गएर भित्रबाट ऊ त कालनापट्टि भत्किएको थिएन, त्यो कालना ढोकाबाट निस्किने भनेर खोजे। पछि ढोका नजिकै थियो, खुरो थियो, त्यो खुराले ढोका फोडेर काटेर निस्किन्छ, ढोका खोलिएन। पछि फेरि त्यो ढोका त्यहीले पनि त काट्नु नसकेपछि पछि गल लगाए जस्तो गरेर एउटा ढोका खोलिन, कुत्तै उता दौडिनको जाँदा जाँदै यस्तै उतापट्टि खच्झऱ्यो क्या। तलखेरि झरेपछि फेरि यता दौडे, यता दौडे माथिपट्टि गएर। अहिले ज्यानलाई कस्तो छ? अहिले त नरम छ, जे होस् त्यसै दुखाइ छैन, बाँच्यो। अब घर भत्किएको चिन्ता नगर्नु, के अरे पुनर्निर्माण सबै छ, सरकार सबै लागेको छ। अब आज हामीले चाहिँ एउटा हेलिकप्टर चाहिँ कुसीमा झऱ्यौँ माथि, किनभने अब यता त सदरमुकाम मात्र सामानहरू आइराखेको छ, के अरे अलिक गाउँघरतिर छैन भनेर। अहिले पनि केही सामान र भोलि आउँछ र हामीले 25 लाख यसपटक दिने घोषणा गरेका छौँ। र तपाईँहरूको घरहरू सबै हामीले प्रबन्धी कार्यालयमा हालिदिने भनेको छौँ पैसा, अनि त्यहाँबाट पुनर्निर्माण थालनु भन्ने भनेको छौँ। सबै गर्नु, चिन्ता नमान्नु र करिकरी पुनर्निर्माण हुन्छ, ज्यान बस्यो ठुलो कुरा त्यही है। अब अहिले अहिलेलाई सुत्नलाई बस्नलाई के छ अवस्था?
كيف تتعرف على المشكلة؟ أنا أقول لك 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 أنا प्राकृतिक विपदहरुले आफै जानेर आगो पनि हुन्छ अब ज्ञान बच्यो सबभन्दा ठूलो कुरा है अब अरु हुने कुरा चाहिँ अरु हुने कुरालाई के हो भने चाहिँ यस्तो चैकिया घरहरु छन् यो घरहरु अब हिट्यो भत्क्या छ त्यनेर पालहरु र कपडा आछ छैन के पनि छैन कपडा आछ छैन बिम्बा उडाको नाम दिनुस् अहिले सबै हामी पठाइहाल्ने त उडामा ल्याउन पठाएको यो एरिया पठाइदिनु यो एरिया पठाइदिनु अहिले सामान हामी ल्याएर पठाइदिन्छ है यस्तो चैकिया हो सामान अरु भित्रबाट केही निकाल्न पाएको थिएन परिवार मान्छे परिवार फोन नम्बर لا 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 لا
अनि यहाँ इन्ट्री गराउँदै छौ हामी इन्ट्री गराउँदै छौ है ल इन्ट्री गराउँदै छौ यहाँ के के छ निकाल्न पर्छ यार मति 20 छ मलाई छत्र बिलै होला औषधि निकाल औषधि काटेर निकाल त नानीलाई होटल धारामा राखिदिनु पर्यो नानी मेडिसिन लाग छत्र उता अब त्यसलाई झ्यापेके गर अब हामीले आफै भन्न पाउँदैनौँ हामीले ल्याएर सामान कहाँ बुझाइदिने हो माथि बुझाइदिने हो अब माथि सुन न मेरो कुरा तपाईँको सामानको कोही भएको छैन हजुरले अहिले माथि बुझाइदिनुहोस् अनि हामीले अहिले के गरेका छौँ भने यो घरहरूलाई पुनर्संरचना बनाउने भनेर हाम्रो हामी सबैलाई पैसा उठाएर नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमा हालिदिइराखेका छौँ. हामीले 25 लाख क्यास आज पठाइदिएका छौँ. 17 लाख बराबरको औषधि अघि हामीले गएर झारिदिएका छौँ. अहिले डक्टर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको उपकुलपति त्यहाँको मुख्य डक्टर सहितको टिम जाजरपट्टि छ र अहिले मसँग पनि केही डक्टरको टिम आएको छ असमको बेलपटाबाट. र अर्को कुरा के छ भने यी घरहरू भत्किसकेपछि सबै कुरा पिताको होला के अरे अनि हामी पुनर्निर्माण थालनीमा फेरि सहयोग गर्छौँ है. अब अर्को पनि के गर्नु पऱ्यो भने कसैको बच्चाहरू बाबुआमा मरेर बच्चाहरू टुहरू भएको छ भने उनीहरूको आजीवन शिक्षा र दीक्षाको जिम्मा चाहिँ हामीले छ बच्चाहरू छ भने एउटा डायरी एउटा बोक्नु पऱ्यो. है
त्यस्तो मान्छे छ भने हामीले आजीवन किनभने राम्रो एउटा धार्मिक संस्था छ आजीवन तपाईहरुलाई चाहिँ हामीले के भन्छ पढ्ने रहेछ थाहा छैन आमा सोध पाल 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 हैन भूकम्प नपीडितलाई चाहिँ